मैले त अब बनाएको देखेँ खास त पहिला चाहिँ त्यहाँ भाइले बनाउँछ हजुर उसले बनाएको देखेँ देखेपछि अनि कसरी गराउँदो रहेछन् त भने अब भाइ यसको तपाईँको लगभग अब 10,000 हुन्छ दस हजार खानालाई त छ अरू चाहिँ छैन यस्तै हो बिरामी भयो दुःख भयो भने पैसा जम्मा गर्न सकेका छैनौँ खानालाई चाहिँ छ र हामीलाई कसैले सहयोग गरिदिएपछि एकपटक लगानी लाउनलाई कुनै सरकारले संस्थाले सहयोग गरिदिएपछि उहाँहरूले त 1,000 रुपियाँमा लिए भन्नुहुन्छ अब कहाँ 1,000 रुपियाँले त हुँदै हुन्न हाम्रो यो काम गरेकै हुँदैन के भन्नुहुन्छ तपाईँले त्यो बेला फरक सोच फरक विचार तपाईँको आफ्नै च्यानल नमस्ते मिडिया नेपाल सब्स्क्राइब गरी घन्टी बजाइदिनु होला दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्दछु यहाँहरूको माझमा म छु एसपी ओली तपाईँ हेर्दै हुनुहुन्छ विभिन्न मिडियाहरूबाट आजको यो भिडियो दर्शकबिन पछिल्लो समयमा दसैँ तिहार आएपछि एकदम के अरे माहौलै चाहिँ रङ्गीतमय हुन्छ सङ्गीतमय हुन्छ र आज चाहिँ मादलको विषयमा लिएर केही कुराकानी गर्न भनेर म दाङ तुलसीपुरको यो 7 नम्बरको नयाँ बस्ती भन्ने ठाउँमा आएको छु यो मादल कसरी बनाउन सकिन्छ कति दिन लाग्छ र कति पर्छ र कुन ठाउँमा पाइन्छ भन्ने कुरा यिनी विषयवस्तुहरूलाई लिएर चाहिँ थोरै आज हाम्रो दिदीसँग चाहिँ कुराकानी गर्नेछु र दिदीले पनि यहाँको सिप देखेर यहाँको कला संस्कृतिलाई जोगाइराखेको छु भनेर पनि भनिराख्नु भएको छ हाइलाइट हेरेर पनि तपाईँले बुझ्न सक्नुहुन्छ तसर्थ आज चाहिँ यो मादलको विषयमा रहेर केन्द्रित रहेर चाहिँ केही कुराकानीलाई उठाएर आएको छु यहाँले हेरेर साथीहरूलाई हस् स्वागत छ दिदीलाई नमस्ते यहाँको नाम भन्ने मेरो नाम पवित्रा नेपाली हो हजुरले यो मादल कहिलेदेखि बनाउन सुरुवात गर्नुभयो चाहिँ मैले अब सानैदेखि देखेँ अरूको बनाएको देखेर अनि सिकेँ दियोस् ठ्याक्कै जस्तो हामी यहाँ प्रवेश गर्दै गर्दाखेरि हजुरले मादल बनाउँदै गर्नुभएको छ हजुर काम पनि यथास्थानमै रहोस् तपाईँलाई डिस्टर्ब पनि भयो होला डिस्टर्ब नमान्नुलाई पनि भन्न चाहेँ मैले किनभने हजुरको यो कला एउटा छोरी मान्छेले यति मेहनत गर्नुभएको छ होइन यो चिजलाई मैले चाहिँ सबै माझ पुर्याउनको लागि भनेर यो भिडियो निर्माण गर्दैछु कति समय लाग्छ एउटा मादल बनाउनलाई एकैछिन हजुरले चाहिँ यो राखिदिनुहोस् है थोरै 2 मिनटहरूसँग कुरा गर्छु म कति टाइम लाग्छ एउटा मादल बनाउन एक दिनलाई एक दिन मोर्न लाग्छ एक दिन गोटी हाल्ने एक दिन काठ लगभग 3 दिन लाग्छ एउटाको एउटाको 3 दिन लाग्छ अनि यो मादल बनाउँदाखेरि 3 दिन लाग्छ भन्नुभयो यो बनाउँदाखेरि के सामग्रीको आवश्यकता पर्दछ एउटा बाख्राको छाला हो एउटा चाहिँ गोरुको छाला पनि लाग्छ कहाँबाट ल्याउनुहुन्छ हाम्रो चाहिँ सधैँ ल्याइदिने मान्छे हुन्छ नि अब सार्की जातको मान्छेले ल्याइदिनुहुन्छ उहाँहरूले काटेर सुकाएर ल्याइदिनु जस्तो परिवारमा कतिजना हुनुहुन्छ सबैले चाहिँ यही काम गर्नुहुन्छ अरू कसैले गर्दैन मैले मात्र घरको अरूले गर्दैन अब सबैसँगले सिकाएको सबै घर परिवारमा अरूले जान्दैन अब हामी चाहिँ बढी जस्तो एउटा जस्तो सिजनको कुरा गर्छु म हजुरलाई एउटा सिजनमा जस्तो 30 को टाइम आयो भने म्याक्सिमम् अथवा मिनिमम कति समय आमदानी गर्न सक्नुहुन्छ 30 मा त त्यति हुँदैन 30 मा हुँदैन बजारकै मादलहरू बिक्री हुन्छ तिहारमा चाहिँ प्रायः जस्तो हाम्रो मादल बिक्री हुन्छ तिहार प्रायः टार्गेट भनेको तपाईँको तिहारकै लागि हो तिहारको लागि यो सब जस्तो एउटा तिहारमा कति जति मादल तपाईँले चाहिँ बिक्री वितरण गर्नुहुन्छ तिहारमा चाहिँ तपाईँको 40-50 जति जान्छ बिक्री हुन्छ
तपाईँले यहीँबाट बेच्नुहुन्छ कि अथवा बजार व्यवस्था अन गर्नुहुन्छ कि के छ कहीँ डाइरेक्टली कहीँबाट चाहिँ हरिबाट एउटा मादल चाहिँ बेच्नु पऱ्यो भने अथवा चाहिँ किन्न पऱ्यो भने कतिसम्म चाहिँ एउटा साइज अनुसार पनि तपाईँको रेट होला होइन सानो ठुलो अथवा चाहिँ त्यो कतिसम्म चाहिँ बिक्री बित्रनुहुन्छ सानोलाई कति ठुलोलाई कति 2000 लगेर 8000-10000 हुन्छ अहिले तपाईँको 2000 मादल कुनै छ त्यस्तो यो यो खालको अनि यो चाहिँ जो छ नि तपाईँको यो यो जो तपाईँको 2000 मादलमा चाहिँ यो चाहिँ मटेरियल यसलाई के यसलाई यसलाई के भन्छ यसलाई यो मादलको काठ भनिन्छ के भन्छ काठ एउटा चाहिँ भन्छ नि तपाईँको खमारी भन्ने पनि छ अनि अलि अलि चाहिँ महँगो खालको सानोमा पनि अलि महँगो खालको भने त्यही हो त्यही हो खालको भनेकै अब खमारी भन्ने काठ हुन्छ त्यो चाहिँ ओसिँदैन जति बेला बजायो नि अरू काठ चाहिँ पसलहरूको ल्याएको मादलहरू चाहिँ बजायो भने ओसिन्छ तपाईँले प्रायः यो खमारीकै मादल बेच्नुहुन्छ हजुर खमारीकै हो त्यही भएर हाम्रो तिहारमा चाहिँ अब रातिमा भैलो खेल्ने हुन्छ नि त्यसले गर्दाखेरि हाम्रो चाहिँ तिहारमा बरिमाल कट्छ बरिमाल कट्छ तपाईँले त धेरै वर्ष भयो भन्नुभयो कति वर्ष भयो तपाईँले यो मादल बनाउन थालेको मेरो भयो होला 10-15 नै भयो 15 भयो सुरुमा कोबाट सिक्नु भयो तपाईँले यो मादल बनाउन देखेरै सिकेँ मैले त अब बनाएको देखेँ खास त पहिला चाहिँ ऊ त्यहाँ भाइले बनाउँछ हजुर उसले बनाएको देखेँ देखेपछि अनि कसरी गराउँदो रहेछ नि त भने बाहिर चाहिँ बाहिर काम गर्नुपर्थ्यो मलाई त्यो देखेर चाहिँ यही नै काम गर्नुपर्ने म पनि सिक्छु भने अनि देखेर सिकेँ अनि चाहिँ अहिले चाहिँ बाहिर अब काम गर्नु पर्दैन घरमै गरेर सन्तुष्ट हुनुहुन्छ सन्तुष्ट हुनुहुन्छ अब काम त गाह्रो नै हुन्छ मादल बनाउनु भनेको धेरै गाह्रो काम हो कसैलाई सिकाउनु भएको छैन मादल बनाउनु छैन सिकाउनु भएको छैन त्यस्तो प्रयास अब कुनै महिलाले गर्छ भने समस्या परेकोले गर्छ भने तिनीहरूलाई चाहिँ सिकाउन सक्छु जस्तो तिहारको टाइममा 50 जति मादल बेच्छु भन्नु भन्नु त्यो बनाउँदाखेरि त तपाईँलाई सहयोग गर्ने घर परिवार अन्यले पनि गर्नुहुन्छ कि तपाईँ एक्लैले 50 निर्माण गर्नु म एक्लै कसैले आउँदैन नि जान्नुपर्छ जानेपछि पो अनि सहयोग गर्ने उनीहरूले आउँदै आउँदैन अनि आफै हो एक्लै भने चाहिँ तपाईँ एकदम के अरे साहसी महिला हुनुहुन्छ 50 मादल एउटा तिहारको लागि तयार गर्नु भने सामान्य कुरा पनि होइन लगभग अब माघको लागि माघसम्म बिक्री हुन्छ हाम्रो त्यसको लागि लगभग 100 गराउनुपर्छ त्यो भएर नभ्याएर गाह्रो भएको छ अब एक्लै हुँ अलि चाहिँ उमेर पनि गइसक्यो पहिला जस्तो छैन अलिक गाह्रै छ परिवारलाई चाहिँ राम्रैसँग कतिजनाको मेम्बर परिवार हुनुहुन्छ तपाईँहरू तिनजना हुनुहुन्छ भने चाहिँ वार्षिक तपाईँले कति यो चाहिँ तपाईँले भनेअनुसार 50 मादल चाहिँ हजुरले एउटा तिहारको टाइममा बेच्छु भन्नुभयो त्यसमा चाहिँ प्रोफिट अथवा भनौँ सालाना तपाईँको वार्षिकी चाहिँ प्रोफिट कति हुन्छ अनुमान त्यसलाई के भन्ने र अब हामीलाई चाहिँ काठ किन्नुपर्छ दिनमा अब आफ्नो ज्याला बसे जस्तै हो अरू खास केही हुन्न बाहिर काम गर्न पर्दैन आफ्नो चाहिँ ज्याला बस्छ त्यही नै हो खास फाइदा केही छैन अब अर्काको काम गरेर झुकेर अब गर्नुभन्दा आफ्नै अब कामभित्र हुन्छ त्यो अलिकति आधी सामान आधी चाहिँ पैसाले सामानहरू फेरि किन्नपर्ने हुन्छ आधी पैसाले अलिअलि अब घरको जीविका चल्छ त्यही हो भन्नु मतलब तपाईँले केही चाहिँ लगानी लगाउनुहुन्छ आफ्नो चाहिँ ढ्यारी जस्तो निक्लिन्छ भनेर भन्नु त्यही हो त्यही अरू केही छैन यसमा अब कुनै सरकारले संस्थाले सहयोग गरिदिएपछि हामी चाहिँ त्यो पैसालाई त्यो अहिले चाहिँ कमाएको पैसा राख्न सक्थ्यौँ र पछाडिको लागि केही गर्न सक्थ्यौँ एकपटक काठ किन्ने मौका कुनैले सहयोग गरिदिएपछि क्या जस्तो तपाईँले चाहिँ मादल आफैले त बनाउनुहुन्छ कोही इच्छा होला कसैले चाहिँ मादलमा बनाउन सिक्छु भन्ने होला त्यस्तो भयो भने तपाईँले सिकाउनुहुन्छ सिकाउँछु किन्न सिकाउनु सिकाउँछु कोही त्यस्तो सम्पर्कमा आउनु चाहिँ आउनु त्यस्तो छैन अहिले एउटा उसले के अरे काङ्ग्रेस पार्टीको है त्यसले चाहिँ म मादल व्यवसायको लागि केही सहयोग गर्छु अरू महिलाहरू पनि सिक्न चाहनुहुन्छ भने सिकाउनुहोस् तपाईँ भनेर चाहिँ भन्नुभएको छ अब के हुने थाहा छैन त्यो त्यस्तै हो नेता जस्तो ठुलो मादलको कुरा गरौँ अब यो चाहिँ सानो मादलको कुरा गरिसक्नु भएको छ हजुरले 2000 माथि फर्स पनि भन्नुभयो र राम्रो खालको मादल तपाईँको खमारीकै छ भनेर भन्नुभयो उत्पादन तपाईँले खमारीकै गर्नुहुन्छ अब अलिक ठुलो साइजको कुरा गरौँ ठुलो साइजको मादललाईसम्म कतिसम्म पर्ला यसको तपाईँको लगभग 10000 10000 10000
यो सानो बनाउँदा कति खर्च कति टाइम लाग्छ र त्यो ठुलो साइजको बनाउँदा कति टाइम लाग्छ एक दिनमै भइहाल्छ एक दिन मोर्ने हजुर यसलाई सुगाउनलाई हो नत्र भने उतिखेरै मोर्यो उतिखेरै उही दिनमै भइहाल्छ ए अब यो चाहिँ जस्तो मादल अब सानैबाट मैले कुरा गरे यो जो छ नि यो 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 कालोपनलाई के भन्ने गरिन्छ यो कालो चाहिँ खरी भन्छ मलाई अहिले खरी भन्नुहुन्छ ढुङ्गा नै पिसेर बनाउनु पर्छ कालो ढुङ्गाहरू हुन्छ त्यो पिसेर गर्नु यो खम यो चाहिँ गर्नलाई चाहिँ धेरै सिप चाहिन्छ धेरैजनाले भन्नुहुन्छ धेरै सिप चाहिन्छ नत्र भने साउन्ड चाहिँ राम्रो आउँदैन भन्ने कुरा गर्नुहुन्छ यसमा कति मिहिनेत लाग्छ कति खास मिहिनेत लाग्ने केसमा लाग्छ यो मिहिनेत चाहिँ यसमै लाग्छ यही कालो खरी हाल्नेमा सब साउन्डहरू राम्रो ल्याउनु पर्ने हुन्छ अब यसमा पनि दुई थरीको चाहिँ छाला तपाईँले मोड्नु भएको छ होइन एउटा भित्री छ एउटा बाहिरी छ त्यस पछाडि डोरी तन्काउनु भएको छ यो यो भित्री चाहिँ कुन के को छाला पर्छ अनि चाहिँ यो बाहिर यो पनि बताइदिनु यो चाहिँ यो दुवै दुवै चाहिँ यो उयो बाख्राको पर्छ यो चाहिँ गोरुको हो अनि चाहिँ अब एउटा मादलबाट समथिङ तपाईँले भनेअनुसार आफ्नो ढ्यारी मजदुरी चाहिँ निक्लिन्छ भनिसक्नु भएको छ होइन सन्तुष्टि पनि छु भनेर भन्नुभएको छ तपाईँले मादल बजाउनु छ अघि दाईहरूले पनि भन्नुभएको थियो राम्रो बजाउनुहुन्छ भन्नुभएको छ गीत गाउनु चाहिँ गाउनु जान्दैन गीत गाउनु त आउँदैन मलाई मादल बजाउनु मान्छेले पक्कै गीत पनि गाउनुहुन्छ ठ्याक्कै अलिकति हामीलाई थोरै यसो तपाईँलाई आउँछ भने मादल त पक्कै आउँछ तपाईँलाई भन्नै परेन तर गीत पनि आउँछ भने एउटा सानो गीत गाएर सुनाइदिनु ठिक छ एउटा मादल बजाएर सुनाइदिनु गीत अहिले उहाँले फेरि गाउनुहुन्छ कति राम्रो मादल बनाउनु छ साउन्ड पनि एकदम ओरिजिनल साउन्ड आउँछ अर्को एउटा अलि लामो त्यहीबाट गाउनु त त्यहीबाट गाउनु न त्यहीबाट गाउनु त नभए त्यहीबाट गाउनु तारा हुन्छ अलिक पुरानो भागा गाउनु होला मलाई चाहिँ आउँदैन नेपाली झाउरे गीत झाउरे पुरानो भागा पसन्द नभए यति बस्छ मिठो आवाजमा र भाइ बस्नु भाइ बस्नु न सुमधुर आवाज भाइले पनि राम्रो गाउनु भएको छ दिदीले पनि राम्रो बजाउनु भएको छ यो साउन्ड मेरो ख्याल धेरै राम्रो बजाउनु भएको छ अलि हामीभित्रसम्म साउन्ड गुन्जी आउनु सक्छ सानो मादल मैले फेरि एकपल्ट दिदीलाई दिन चाहेँ यो ठुलो अलि उहाँलाई बजाउनु पनि गाह्रो भए आउनुसक्छ योबाट हल्का एउटा गीत फेरि पनि हामी गाउनेछौँ यो सानो अहिले उहाँलाई अलि बजाउनु पनि गाह्रो भइरहेको होला भाइले के न भन्नुभयो भन्नुभयो होला अन्यथा नलिदिनु होला सुन्नेरुन्छु सम्झेर सानोले फुल्दै जाओ मैरुन्छु सम्झेर सानोले फुल्दै जाओ मैरुन्छु सम्झेर सानोले फुल्दै जाओ
धन्यवाद गीतमा चाहिँ हाम्रो प्रिय भाइ ले साथ दिनुभएको थियो दिदीले चाहिँ निकै राम्रो मिठो सुमधुर आवाजमा ठुलो मादलमा पनि हामीलाई सुनाउनु भएको छ र सानो मादल पनि बजाएर हामीलाई साथ दिनुभएको छ पहिलो कुरा त तपाईँले यसरी चाहिँ आफ्नो कला संस्कृतिलाई जोगाउनु भएको छ यसको लागि पनि यहाँलाई मैले धन्यवाद भन्न चाहन्छु किनभने यो मादल गीत सङ्गीत जो छ यसरी नै मान्छेलाई प्रफुल्लित पार्छ दुःख पीर व्यथा सब यसले चाहिँ मेटाइदिन्छ मादल बजेको सुन्ने बित्तिकै मलाई अहिले पनि याद आउँछ झ्यालबाट छिरेर हामी नाचेर्न चाहिँ होइन भागेर भनौँ न होइन नाचेर्न जाने गर्थ्यौँ तर त्यो चिजलाई तपाईँले बचाइ जोगाइराख्नु भएको छ बचाइराख्नु भएको छ गाउँ समाजमा एउटा महिलाले पनि केही गर्नुपर्छ है भनेर एउटा आफ्नो उद्यम आफ्नो सिपलाई चाहिँ अगाडि बढाइरहनु भएको छ कतिको सन्तुष्ट हुनुहुन्छ अब सन्तुष्टै भनौँ के गर्ने आफ्नो भन्दा पनि अब सबैभन्दा पहिलो प्रथम त म त समस्याले नै यो काम सिकेँ हो समस्या थियो घरको जिम्मेवारी कोही छैन थिएन उठाउने अब श्रीमानले चाहिँ अर्को बिहे गरेको छोरा मेरो पेटमा हुँदा बेला त्यति बेला सबै जिम्मेवारी आफूलाई नै पऱ्यो छोरा पढाउनु पर्ने त्यसपछि खानु पऱ्यो बस्नु पऱ्यो जस्तो यहाँ अब तपाईँले धेरै किसिमका मादल सानोदेखि सानो ठुलो धेरै किसिमको बनाएर राख्नु भएको छ यदि कसैले चाहिँ मादल किन्नुपर्ने भयो हजुरसँग सम्पर्क गर्नु पऱ्यो पर्ने सम्पर्क गर्नुपर्ने भयो र उहाँहरू यहाँ तपाईँका आउनु पऱ्यो भने कसरी कुन माध्यमबाट आउन सकिन्छ फोन नम्बरबाट जानकारी गराइदिनु मेरो नम्बर 9847833314 हो तुलसीपुर हात्तीखावा 7 नम्बर वाडा हो मेरो नाम पवित्रा नेपाली कुनै इच्छुक भएकोले अब खै त अरू सहयोग त के पो गर्छ र सहयोगीमा मादल चाहिँ सहयोग किनिदिएर सहयोग पुऱ्याइदिनु हुने अनुरोध गर्दछु ओके तुलसीपुर वडा नम्बर 7 नयाँ बस्तीमा उहाँ दिदीले चाहिँ मादल बनाउनुहुन्छ यदि तपाईँहरूलाई पनि मादलको आवश्यकता पऱ्यो र चाहिँ लिन चाहनुहुन्छ भने हामीले स्क्रिनमा चाहिँ नम्बर राखिदिनेछौँ उहाँसँग कन्ट्याक्ट गरेर डाइरेक्ट पनि लिन सक्नुहुन्छ अन्तिममा छौँ धेरै रमाइलो भयो आउँदा दिनमा फेरि पनि तपाईँसँग हामी जोडिनेछौँ आज गीत पनि एकजना भाइले तपाईँलाई साथ दिनुभयो गीत गाउनुभयो तपाईँले मादल बजाएर हामीले साथ दिनुभयो होइन यो तपाईँको यो मेहनत यो श्रम खेर जाँदैन जोगाइराख्नु भएको छ तपाईँले कला र संस्कृतिलाई हामी तपाईँको भिडियो धेरैजनाले हेरिराख्नु भएको छ र हेर्नुहुनेछ उहाँहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ केही छुटेका शब्दहरू केही छन् समस्याले काम सिकेको मैले कुनै महिलाहरू यस्तो हुन्छ समस्या आयो भनेर मन एकदम सानो बनाउने त्यो चाहिँ नगर्नु होला मिहिनेत गर्नपर्छ जस्तो म मलाई कुनैले कसैले साथ नदिएर मैले चाहिँ के गर्नपर्छ भनेर एउटा मादल बनाउने व्यवसाय अप्नाएर मैले हिम्मत देखाएर चाहिँ मैले अहिले चाहिँ अब जे होस् अब खानालाई बाहिर अर्काको ढुङ्गा माटो नबोकेर यही मादलले चाहिँ खानालाई त छ अरू चाहिँ छैन यस्तै हो बिरामी भयो दुःख भयो भने पैसा जम्मा गर्न सकेका छैनौँ खानालाई चाहिँ छ भन्नु गर्दा ब्याङ्की ब्यालेन्स राख्नु भएको छैन आफ्नो परिवारलाई ढुक्कसँग सन्तुष्टसँग पाल्नु भएको छ कहीं कतै केही हात फैलाउनु परेको छैन अब अन्तिमसम्म छौँ जाँदा जाँदै थोरै अरू कुरा पनि जोड्न मन लाग्यो मलाई 3 जनाको परिवार छ भन्नुभएको छ घर पनि राम्रै चिटक्कै बनाउनु भएको रहेछ बाहिरबाट हेर्दाखेरि मादल बनाउनुहुन्छ कि हामी अर्को अरू कसैको घरमा पस्यौँ कि भन्ने पनि लागेको थियो म पछाडिबाट आवाज मार्दै मार्दै पनि आएको थिएँ त यहाँभरि तपाईँ सायदै चाहिँ यो चाहिँ यो सिपबाट चाहिँ आफ्नो घर परिवारलाई यसरी चाहिँ व्यवस्थित गरेर राख्न अलिक गाह्रो हुन्छ कि होइन कि भन्ने पनि लागेको थियो होइन झक् आउँदाखेरि त हामीलाई आफै चकित पनि भयो कि यो विषयमा मेहनती म धेरै छु मलाई चाहिँ फुलहरू धेरै मनपर्छ अब तरकारीहरू लाउँछु खालि टाइम भयो भने म चाहिँ बस्दैन तरकारीहरू लाउँछु फुलहरू घर अगाडिको सफा गर्छु बिरुवाहरू रोप्छु कुन्न राम्रो छ त्यही हेर्छु जस मेहनत त्यो हुनाले चाहिँ अब छ मेहनत अगाडि धेरै गऱ्यो भने त हुन्छ नि त जस्तो एउटा मादल कोही किन्न आउनुभयो भने जस्तो यो मादल हजुरले 2000 भन्नुभएको छ नि हजुरले त 2000 भन्नुभएको छ मादल किन्ने व्यक्तिले ओहो यो बढी भयो महँगो भयो अलि मिलाइदिनुहोस् भनेर भन्नुहुन्छ भन्नुहुन्छ धेरै भन्नुहुन्छ भनेर हजुर अब यस्तोलाई उहाँहरूले त 1000 रुपियाँमा लिए भन्नुहुन्छ अब कहाँ 1000 रुपियाँले त हुँदै हुँदैन हाम्रो यो काम गरेकै हुँदैन
अनि के भन्नुहुन्छ तपाईँले त्यो बेला? अब भन्छौँ राम्रोसँग उहाँलाई रिझाएर अब 2000 भने पनि अब उहाँको पनि चित्त बुझोस् भनेर चाहिँ 100 घटाएन ल अटो भाडा कम होस् त हजुरलाई भनेर 100 घटाएर चाहिँ दिन्छन्। उहाँको पनि अब भनिहाल्नुभयो भने उहाँले चाहिँ अब 100 रुपियाँ त के हुन्थ्यो त भनेर हामी चाहिँ कम गर्छौँ त्यही। तपाईँले अघि भनेपछि ठ्याक्कै एउटा मालबाट ठ्याक्कै आफ्नो ढ्यारी मात्रै निल्किन्छ भन्नुभयो, दर्शक श्रोताहरूले अथवा चाहिँ यो मादल किन्ने कुनै त्यस्तो इच्छुक व्यक्तिले चाहिँ बुझिदिनु होला, उहाँ दिदीको मर्म बुझिदिनु होला पनि भन्न चाहन्छु। किनभने एउटा महिलाले चाहिँ आफ्नो घर परिवार यो मादल बनाएर यसरी चाहिँ मेहनत गरेर कमाइराख्नु भएको छ भने खासै योबाट उहाँलाई धेरै चाहिँ मुनाफा हुँदैन भन्ने कुरा पनि मैले यहाँहरू माझ राख्न चाहेँ। थोरै मुनाफा हुनुहुन्छ र आफ्नो ढ्यारी मात्रै चाहिँ उहाँले चाहिँ के अरे लिनुभएको हुन्छ, तसर्थ भने बमोजिम कहिले भन्नुभयो भने 100, 200, 400 उहाँले चाहिँ मिलाएर दिन्छु त भन्नुभएको छ। तर यो 2000 चिजमा चाहिँ कति पो मुनाफा हुन्छ र यो यहाँहरूले पनि बुझिदिनु होला भन्न चाहन्छु। केही छ अरू छोडेको? ठिक छ, भन्दै यहाँले हामीलाई समय दिनुभयो, धेरै कुराहरू राख्नुभयो, तर काम गर्दै हुनुहुन्थ्यो उहाँलाई डिस्टर्ब पनि भयो होला, यहाँले अन्यथा नलिनु होला भन्दै यो कामलाई यहाँले जीवितै राख्नु होला, कला र संस्कृति बचाइराख्नु होला सकिन्छ भने मादल व्यवसाय अथवा सिक्नेहरूलाई चाहिँ थप केही सिप उहाँलाई पनि प्रदान गर्नुहोला र जोगाइराख्नुलाई पनि भन्न चाहन्छु। आउँदा दिनमा फेरि यहाँहरूसँग जोडिनेछु, यहाँले समय दिनुभयो, अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि पनि हामी धेरै धेरै आभारी छौँ। धन्यवाद हजुर यहाँलाई।